तपाईको घरमा चाहिँ को को हुनुहुन्छ घरमा हजुर बा हजुर आमा सम्पूर्ण हुन्छ उहाँहरु चाहिँ पहाड हुनुहुन्छ तर यहाँ चाहिँ हामी पाँच जना परिवार बस्छौं बाबा मम्मी भाइ बहिनी म राम्रै चल्छ हजुर राम्रै चल्छ ठीक ठीक है अब सानै ठीकै छ अब धेरै त त्यस्तो त नै हैन गाउँ सानो छ अनि त्यसैले ठीक ठीकै चल्छ जोस बाबा चाहिँ एकदम बिरामी हुनुहुन्छ बाबाको चाहिँ सानैमा म चाहिँ 8 वर्ष के हुन्छ तिमीलाई विदेशमै मिसिनमा पढे यति टाउको त्यसै त हाम्रो क्यामेरा खिचेर बसिरहनु भाइले समझेर एउटा गीत हामी छ दोरी टुक्का हातमा गडी छ म गाउँ चाहिँ उहाँको लागि हे दाई भन्छु जोडेर नाता त अघि बढ्छु दिनु है साथ त हातमा घडी छ म सानोमा राम्रै थिएँ गाउने गीतहरू गाउने पढ्नतिर ध्यान दिने घरको कामहरू पनि गर्ने हल्का त्यस्तै गर्थेँ हजुर एउटा आँखा चाहिँ अलि सानै छ के अनि अचल त झन् विदेशमा भिडियो कल गर्दा नि झन् सानो हुँदैको रातो बारको गाको थियो छोडेर झल्को आउँदा रुन्छु त्योडेर झलीको नमस्कार हजुर नमस्कार हजुरको शुभ नाम मेरो नाम चाहिँ बिपना सुनार बिपना सुनार है अनि हजुरको घर चाहिँ कहाँ मेरो जन्मघर चाहिँ गुल्मी अहिले चाहिँ बसेछ र कपिल वस्तु बस्छौँ जन्मघर गुल्मी कहाँ आउने गुल्मी सिमलटारी सिमलटारी हो हजुर अनि यता कपिल वस्तुतिर तराईतिर झर्नु भएको कति भयो दुई वर्ष जति हुन थाल्यो दुई वर्ष भयो हजुर के गर्नुहुन्छ अहिले पढ्दैछु पढ्नुहुन्छ कुन लेभलमा अहिले इलेभेनमा इलेभेनमा पढ्नुहुन्छ ठिक छ हामीले तपाईँको व्यक्तिगत कुराहरू अनि तपाईँको तपाईँसँग हामीले कुरा त गर्नेछौँ त्योभन्दा पहिला हाम्रो भिडियो हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई एउटा गीत सुनाइदिनुहोस् कुन गीत सुनाउनुहुन्छ जुन दिन तिम्रो हातमा चोट लागेको थियो निकै मिठो गीत गाउनुहुन्छ अनि तपाईँको पढाइ चाहिँ कस्तो छ राम्रै छ राम्रै छ हजुर
2 वर्ष भयो यतातिर झर्नु भएको त्यो भन्दा यति यतिर 10 क्लास सम्म त गुल्मी पढेर आउनु भएको कस्तो हजुर 9 सम्म पढेर यहाँ 10 देखि पढेको ए 9 सम्म गुल्मी पढ्नु भयो हजुर त्यसपछि कपिलवस्तु झर्नु भएको छ हजुर तपाईको घरमा चाहिँ को को हुनुहुन्छ घरमा हजुर बा हजुर आमा सम्पूर्ण हुन्छ उहाँहरु चाहिँ पहाड हुन्छ तर यहाँ चाहिँ हामी 5 जना परिवार बस्छौं बाबा मम्मी भाइ बहिनी म हजुर बा हजुर आमा पहाडमै गुल्मी नै हुनुहुन्छ गुल्मी नै हुनुहुन्छ हजुर अनि गुल्मीको बसाई कस्तो थियो र तराईको तराईमा झरिसकेपछि कुन ठीक लाग्यो कतातिरको राम्रो लाग्छ जहाँ बसे होइन रमाइलो हुन्छ त्यही पनि बढी गुल्मी नै थियो यहाँ आएपछि नि रमाइलो छ रमाइलो छ कति को मिस गर्नुहुन्छ गुल्मीलाई धेरै मिस गर्छु हजुर अनि कोइले बाडी गीत गाउनुहुन्थ्यो तपाईले मैले 5-6 वर्ष देखि गाउँथे तपाईको त्यो सानो जतिबेला तपाई गीतहरु सिक्दै हुनुहुन्थ्यो त्यो दिनलाई सम्झिनुस् न एकचोटी फर्केर त्यतिबेला तपाई कस्तो हुनुहुन्थ्यो म सानोमा राम्रै थिए गाउने गीतहरु गाउने पढ्नतिर ध्यान दिने घरको कामहरु पनि गर्ने हल्का त्यस्तै गर्थे हजुर घरको कामहरु पनि मम्मीलाई सहयोग गर्नुहुन्छ हजुर तपाईले बढी कति बेला गीतहरु गुनगुनाइरहनु हुन्छ त पढ्ने कसैको बानी हुन्छ पढ्ने बेलामा गीत गाउने बानी हुन्छ अथवा खाली समयमा काम गर्ने बेलामा हजुर कामहरु गर्दा कुनै कुनै पढ्दा क्लासमा गाउने गर्छु घर पनि गाउँछु मैले पनि गीत गाउँछु मेरो पनि अलि स्वर छ भनेर तपाईले भनिसकेपछि हामीलाई फोन गरेर बोलाउनु भयो र हामी यहाँ तपाईलाई भेट्न आए कसरी लाग्यो तपाईलाई म पनि गीत संगीतमा अगाडि बढ्नु पर्छ यसरी अगाडि बढ्न सकिन्छ होला भनेर चाहिँ कसरी लाग्यो मन अब साना भाइबहिनी देखि ठूला म जत्रै सम्म सबै यसै अघि बढ्नु भएको छ अनि मलाई पनि एउटा आस लाग्यो अनि त्यसैले सानैबाट गाउँथे अनि मेरो चाहिँ यही सिंगिङ क्षेत्रमै लाग्ने सोच थियो अनि घरबाट साथ सपोर्ट कतिको पाउनु भएको छ यस संगीत क्षेत्रको लागि घरबाट ठीक ठीक है ठीक ठीक है भन्छ पूर्ण रूपमा साथ छैन हो हजुर ठीक छ हामीले अपेक्षा गरौँ तपाईँको प्रतिभा तपाईँ सम्पूर्ण देश बासीहरूले सम्पूर्ण नेपालीहरूले मन पराइसकेपछि घरबाट त्यसपछि साथ दिनुहुनेछ भने आशा गरौँ है ठीक छ हामी फेरि कुरा गरौँ त भन्दा अगाडि फेरि एउटा गीत सुनाउनुहोस् रातो बारको गाको थेउ छोडेर जलको आउँदा जालीको आउँदैन र ओइ सानो मेरो माया लाउँदैन र तिमलाई मेरो माया लाउँदैन र दुरी पनि गाउनुहुन्छ हल्का गाउँछु तर यस्तो बसेर चाहिँ अहिलेसम्म कुनैसँग गएको छैन तर सक्छु जस्तो आँट लाग्छ ठिक छ त्यसो हाम्रो क्यामेरा खिचेर बसिरहनु भाइलाई सम्झेर एउटा गीत हामी छ दोरी टुक्का हातमा गढी छ म गाउँछ उहाँको लागि हे दाई भन्छु जोडेर अघि बढ्छु दिनु है साथ त हातमा घडी छ ओए छोडेर जानी काई माया बढी छ जोडेर नाता त अघि बढ्छु दिनु है साथ त हातमा ओए छोडेर जानी काई माया बढी छ हजुर यति नै ठीक छ तपाईँले दोहोरी पनि गाउँछु भन्नुभयो हामीले यसपछि कुनै दिन फेरि एउटा दोहोरी गाउने कलाकार लिएर फेरि हामी यहाँ अवश्य पनि आउनेछौँ अनि ठिक छ अब अर्को गीत सुनाउनुहोस् एउटा एकल गीत तपाईँको हरिहरको किनभने हामीले तपाईँको कुराहरू भन्दा पनि तपाईँको गीतलाई धेरै दर्शकहरू सामु पुर्याउन चाहन्छौँ है हाम्रो मेन उद्देश्य भनेकै त्यही हो गीत सुनाउनुहोस् कुन गीत सुनाउनुहुन्छ मैले चाहिँ विष्णु माझीको अहिलेको के अरे त भेरमा सेती गाई गाउँछु मलाई तिम्रै मायाको लतबा
जिन्दगी जान्छ यतिकै मायाको लत बस्यो मनमा झल्को मुटुमा खत बस्यो भिरमा सेती गाई भिरमा सेती गाई तिमलाई पाए पो पिरिम गसम्ला नत्र जिन्दगी जान्छ यतिकै हजुर यति नै कसैसँग प्रेम गाँस्नु भएको छ कि छैन नै छैन पढ्दैछु पढ्दै हुनुहुन्छ है त्यो यति बेला त्यो समय पनि होइन पहिला पढ्नु पऱ्यो होइन त्यसपछि बल्ल यसमा तेरो चाहिँ स्वर राम्रो छ गीत सङ्गीतमा अगाडि बढ भनेर भनेको कसले तपाईँलाई धेरै यी यस्तो आश्वासनहरू प्रेरणा दिइरहनुहुन्छ मलाई चाहिँ धेरै मम्मीले नै दिनुहुन्छ अनि गाउन भन्नुहुन्छ हजुर मम्मीले भन्नुहुन्छ अनि साथीहरूले पनि भन्नुहुन्छ मम्मीले छिमेकहरूमा पनि आन्टीहरू सबैले भन्नुहुन्छ भर्खर त अनि घरबाट खासै सपोर्ट छैन भने होइन घरबाट त मम्मीले फुल सपोर्ट गर्नुहुन्छ अनि बाबाले चाहिँ ठिक ठिकै ए मम्मीले फुल सपोर्ट गर्नुहुन्छ बाबाले ठिक ठिकै गर्नुहुन्छ जोस बाबा चाहिँ एकदम बिरामी हुनुहुन्छ बाबाको चाहिँ सानैमा म चाहिँ 8 वर्ष कि हुँदा जति मेरो बाबा विदेशमै मिसनमा पढ्यो यति टाउको टाउको चाहिँ बाबाको पुरै मिसनमा पढ्दा एकदम भित्र स्टिलको यस्तै राख्नुभयो अनि उही विदेशमा अनि 40 वर्ष खटेपछि त्यस्तो दिमागले काम गर्दैन भने छ अनि चाहिँ हामीलाई चाहिँ पाहाडमा भन्नुभएको थिएन अनि त्यतिखेर मैले 5 9 2 3 पढ्थेँ होला 7 8 वर्षको हुँदा अनि बाबाले हामीलाई पनि भन्नुभएको थिएन 1-2 वर्षपछि थाहा भयो 8 महिना जति उसमा बस्नुभएको छ हस्पिटलमा अनि त्यस्तै गर्दा हल्का दमको पनि रोगी हुनुहुन्छ त्यस्तै कारणले एकदम पढाइमा ध्यान दिउ पनि भन्नुहुन्छ अनि हल्का त बाबाले नि गर्नुहुन्छ तर केही हुँदैन कि भनेर यस्तै टेन्सन गरेर त्यस्तो साथ त्यस्तो दिन त दिनुहुन्छ अब त्यस्तो यसैमा लाग यस्तैमा गरेर भन्नुहुन्न पढ्नतिर ध्यान दिउ पनि भन्नुहुन्छ अनि गीत त राम्रो गाउँछु त्यही पनि अब कसले सपोर्ट गर्छ र हामीलाई यस्तै भन्नुहुन्छ अहिले कहाँ हुनुहुन्छ बाबा साउदीमै हुनुहुन्छ आफ्नो स्वास्थ्य त्यस्तो भएर पनि कहाँ साउदी विदेशमा बसेर काम गरिरहनु भएको छ हजुर नजानु त भनेको अहिले आउनुभएको थियो लकडाउनमा अनि फेरि जानुभयो अहिले पनि फेरि काम पहिलाभन्दा अप्ठ्यारो बन्दैछ अनि त्यस्तै छ भनेपछि तपाईँ त घरको ज्येष्ठी छोरी हजुर बाबालाई सन्चो छैन बाबा त्यस्तो अवस्थामा हुन्छ त्यसको थप जिम्मेवारी त तपाईँको काँधमा छैन है हजुर अनि मैले केही सपोर्ट हुन्छ कि भनेर बाबालाई हल्का पैसा पठाइदिनु अनि ट्याङ्की राख्छु भने अनि बाबाले लकडाउनमै राख्दै जानुभयो ऋण खोजेर अनि घर खर्च भने चल्छ कि भनेर मैले गरेँ घरको पनि हल्का ऋण नै छ अझै आँसु रोक्छु भन्नु भन्दै आयो त्यसको लागि चाहिँ सरी है भनेपछि बाबाले सपोर्ट नगर्ने त होइन छ नि त बाबाले पनि सपोर्ट त गर्नुहुँदो रहेछ र बाबाको त्यस्तै छ अवस्था त्यसैले एउटा आँखा चाहिँ अलि सानै छ के अनि अचल त झन् विदेशमा भिडियो कल गर्दा नि झन् सानो हुँदैको त्यस्तो हुन्छ बाबा बिरामी हुनुहुन्छ तपाईँ अब विदेश नजानुहोस् घरै बस्नुहोस् बरु हामी गर्छौँ भनेर भन्नु नि बाबाले भन्नु त भने त्यही पनि 1-2 वर्ष जान्छु अब घरको ऋण छ अनि तिरेर त्यसपछि चाहिँ घरमै भैँसीहरू केही पालेर बसौँ ल भन्नुहुन्छ अनि त्यही हो हजुर मैले पनि केही सपोर्ट गर्न सक्छु कि भन्ने आँट छ बाबालाई अनि
घरको अवस्थामा सुधार ल्याउनको लागि अनि बाबाले चाहिँ अब त्यस्तो विदेश नपठाउने बाबाको काम गर्न सक्ने स्थिति छैन त्यही बिरामी भइरहनुहुन्छ अनि यस्तो ओल्डिङको काम गर्नुहुन्छ पनि अनि समुद्रको बिचमा गर्दा फेरि अहिले पहिलादेखि धुवामा काम गर्दा फेरि हल्का श्वासमा अलि कमजोरी जान्छ अहिले पनि अनि त्यस्तो हुन्छ अनि हामीलाई चाहिँ केही भन्नुहुन्न क्या हामीलाई पिर गर्छन् र अनि पहिला घरमा आएको बेला भन्नुभएको थियो अन्त केही भन्नुहुन्न भाइ कति वर्षको हुनुभयो भाइ अहिले 12 वर्षको हजुर बहिनी 10 वर्ष कि भाइ भनेपछि घरमा अलिकति आर्थिक चलाउन घर आर्थिक कारोबारहरू चलाउन सहज हुन्छ कि भनेर बाबाले यो लकडाउनको समयमा घर आएको बेला तपाईँको लागि सानो टङ्की तपाईँले खोलिदिनु आग्रह गर्नुभयो र त्यो खोलिदिनु भएको छ र खाली समय तपाईँ जुन बेला पढ्नुहुन्छ विद्यालय जानुहुन्छ कलेज गएर आइसकेपछि त्यहीँ टङ्कीमा काम गर्ने पढ्दै हेर्दै गर्छु मम्मीहरूले पनि हेरिदिनुहुन्छ म नभएको बेला मम्मीले हेर्नुहुन्छ राम्रै चल्दैछ हजुर राम्रै चल्छ ठिक ठिकै अब सानै ठिकै छ अब धेरै त त्यस्तो त नै होइन गाउँ सानो छ अनि त्यसैले ठिक ठिकै चल्छ गाउँमा धेरै पसल्दै छन् अनि हाम्रो पनि यत्ना गाउँमा एउटा छ अनि चल्छ हजुर राम्रै भनेपछि 11 पढ्दै हुनुहुन्छ र आफूसँग भएको प्रतिभा भनेको एउटा यही सङ्गीत क्षेत्रमा हो अलिकति सङ्गीतलाई पनि निरन्तरता दिने अनि पढाइ पनि माथिसम्म लैजाने विचार छ एकदम राम्रो पढ्ने इच्छा छ पढाइलाई निरन्तरता दिँदै सङ्गीत क्षेत्रमा केही गरेर साथ सपोर्ट भयो भने धेरैले सबैले माया गरिदिनु भयो भने अगाडि बढ्न सकियो भने बाबालाई यही क्षेत्रबाट केही गरेर राम्रोसित पालेर राख्छु भन्ने इच्छा छ हजुर अनि बाबालाई सम्झेर एउटा गीत गाइदिनुहोस् न कति धेरै छ हजुरलाई ताप चिन्ता के नलिनु है बाबा हातमा घडी छ ओए छोडेर जाने काई माया बढी छ र अनि हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ अन्त्यतिर यो भिडियो हेरेर बसिरहने दर्शक श्रोताहरू र तपाईँको बाबा जसले विदेशबाट साउदीबाट यति बेला तपाईँलाई हेरिरहनु भएको छ के सन्देश दिन चाहनुहुन्छ यो भिडियो हेरेर बसिरहने दर्शक श्रोताहरू तपाईँको बुबालाई फर्स्टमा त हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि हजुरहरू यहाँसम्म आइदिनु भयो अनि मेरो प्रतिभालाई अघि ल्याइदिने कोसिस गर्नुभयो अनि सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मलाई माया गरिदिनु होला अनि अझै अघि बढ्नको लागि साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु अनि बाबाले पनि केही चिन्ता नलिनु होला अनि मेरो भिडियो हेरेर त्यस्तो पिर नमान्नु होला अनि म पनि केही अघि बढेर सहयोग गर्छु हजुरले भन्न चाहन्छु आजलाई हामी छुट्टिन्छ है त हस् धन्यवाद